अब गणेश चतुर्थी के गर्ने ला भनेपछि हामी कतापट्टि जानु पर्यो ग्रान्ड आइल्स स्टेट पार्क हामी बस्न आएन के भयो तिमी धेरै मुदेछौ क्या अब म यहाँ त आएको छैन नि त दाइ फेरि बुद्ध दाइ त यहाँसम्म दामी सर्ट हान्नु त मेरो मलाई यो धुवा एकदम मन लागेको छ क्या यो नेचुरल काठको चाहिँ कहाँ गयो दुइटा 9 बजीपछि आएको झन् छिरी नपाउने चाहिँ भाइ क्लोज ओपन स्काईमा छौँ है हामी यप मलाई लाइट हेरेर उ गरेको यो अलिक ब्राइट भयो डिस्को गएको थियो भने अनि ल भन्नुहोस् न त के छ रमाइलो भइरहेछ एकदम रमाइलो भइरहेछ है ठुलै छ नयाँ अनुभव रमाइलो एकदमै के छ ठुलै छ खाउँ होइन यो कुखुरो खाउँ अनि त्यहाँ एकछिन तालतिर गएर आउँ होइन के हो भन्छ छन्न के त्यो रुलका पछि लाग्ने होइन कि 10 बजेर छैन दाइ किन यार यस्तो गरे यार यस्तो यो म सुते आएन कि हिजो नि सुत्दैन नि 12-9 बजी साँझ जन्मिनुपर्छ के गर्छ भाइ ज्याकेट ढिलो खाइस् भन्थे यो फेरि के लाग्छ टोपी लगाएर जाडो हुन्छ त्यो साउन्ड हो भिडियो कडा बनाउनु है यसो एडिटिङ धुम धडक गीत हाल्नु यसको काम के रहेछ परे भन्छ त छिटो भयो हैन बुझ्नु पर्यो भाइ अब छैन नि त अप्सन होइन सर यति गरे पनि केही हुन्न यो त खानेहरूले जिउरोले उ गर्ने कि त चाउचाउ लिएर आउनुपर्ने क्या सुप खाना हुन्छ त्यही त चाउचाउ हाल्नु बिर्सेँ हो क्या मैले त्यो बिर्सेको कुरा नगर छोडिदेऊ अब बिहान झन्झट हुन्छ नि ल्याएको कुरा नि त घरमा ल्याइसकेको हुनु पर्यो नि चप्पल ल्याउनु पर्यो सम्झेर अनि हाल्यो हो अब अन्तिम आवारमा अरे के हो नि भन्नु अरे हो अड्क्यो हो क्या अड्क्यो हो त अर्को चाहिसक्थ्यो नि सातजना हुन्थ्यो हाल्नु है केटा अब यो ज्यानै मलाई धुवाइ धुवा गर्न यार बसाएको बनाऊ मैले कहाँ नुहाउनुलाई पनि 50 सेन्ट लाग्दो रहेछ हो र हो त पानी हालेर चाहिँ थिच्दैछु कि ए बा र त्यस्तो कडा रहेछ नि त फेरि अनि सेन कहाँबाट ल्याउँथ्यो फेरि अग्ला चाहिँ भन्नु पर्यो नि त 50 सेन्ट लाग्दैछ नट ब्याड 50 सेन्ट 50 सेन्ट पनि 5 मिनेटको फेरि अनि त्यो टाइम अनि त्यसपछि के गर्छ भाडा बन्द हुन्छ पहिले हालेर नुहाउनु पर्यो नि अब त्यस पछाडि चाहिँ त्यस्तै हो भाडा बन्द होला नि बाहिर पनि हैन छ नि त क्वार्टर चाहिँ धेरै लिएर जाने त्यसका बाजे थाहा भएन त नहुँदै गयो मुला पानी प्रिजर्भ गर्नलाई हो क्या मान्छे अरू पनि छ नि त यहाँ है तातो पानी चाहिँ जोगाउनु पर्यो नि चियासँग खायो भने चाहिँ चिया चाहिँ अनि गुलियो हुन्छ उमेश सर लाख कलर हालेर मर्छ फेरि टन्नै फोटोमा चाहिँ फेरि त्योभन्दा हाम्रो मोबाइल राम्रो फोटो आउँछ ल क्रोसन दुईटा क्रोसन खाएपछि आफूलाई चाहिँ 1 बजेसम्म ठिक छ मलाई हाल्यो नि एउटा होइन सरी बताऊ है बताऊ खाने भाइ हुँदैन खोलामा गर्दा झ्यामझम स्विमिङ हान्ने हो त्यही बिचरा साँच्ची हो यहाँ पानी यति सफा छ गर्न पाउँदो रहेछ पाइन्छ नडुबामा है नडुबो आजलाई त खायो भोलि बिहान चाहिँ
यतातिर डङ्किन छ होला नि अमेरिका रन के अरे डङ्किन डन थियो किन्नु सर एउटा विलास सर रविन सर उता आइसक्यो नि म टाढा कहाँ जान्छु हाइकिङ ट्रेल कता छ गरिहालौँ हाइकिङ ट्रेल हाइक जाउँ होइन पहिला ओ हाम्रो अगाडि पनि हुनुहुन्छ फेरि सरहरू एकपटक म देखाइन्छ अगाडिको सरहरू मस्ती छ हुन्छ ल रेडी छ Macarena. We are in the deep jungle. It's like very marshy over here. Here are the homies. Here are the cameramen. Hello. Official cameramen of our team. Looks like a river used to flow here. आज हाम्रो सबैभन्दा अगाडि विनोद सर हुनुहुन्छ त्यसपछि रविन अनि त्यसको पछाडि चाहिँ रामदाई पनि हुनुहुन्छ अनि मेरो आज असिस्टेन्ट उहाँ चाहिँ अब एकदम जल्दो बल्दो हेयर सर ल यो लिनु त्यो फोन ल्याऊ त्यो कफी फाल्दैन अब खाएन ल 360 हो all right it looks like a marathon they are running 100 meter it doesn't look like a hiking they are just doing a marathon all around shit and it's my miss just the journey behind the people खै त निकै मन लाग्छ त्यो सर कफी है यो कफी दिस नट बियर होइन त पूर्णमल्ल सर हजुर सर एकदम रमाइलो भइरहेछ हाम्रो खाना र पिउन चाहिँ सधैँ त्यो क्यानाडा बोर्डर अब हामी उता जाँदैनौँ अब यहीँबाट फेरि हामी ब्याक टु युएस अमेरिका ब्याक टु युएस गएर चाहिँ अनि उसले रोक्छ कागजपत्र हेर्छ भेरिफाई गर्छ अनि त्यस पछाडि चाहिँ हातगढी लाउँछ पठाउँछ घन्टाको हतगढी त किन लाउने हतगढी लाउने हतगढी किन लाउने सक्दैन Okay, oh.
केही छैन प्रमाण केही छैन उपाय केही छैन के भाग्न गएको भन्ने प्रमाण हुन्छ है तर दर्शन चाहिँ भयो है अहिले टाढैबाट राख्दो रहेछ है सेक्युरिटीले गेटमै गएर त अब जे गर्ने प्रोफेसर रमाइलो भइरहेछ गाडीमा घुमिरहेछ सादा बस गाडीमा घुम्न थाल्छ माइक्रो बस So excited क्या रामदाई पछाडि आउँदै हुनुहुन्छ अनि म चाहिँ अब बिचमा ठ्याक्क छु होइन नि दौडिनु पर्दैन दुःख दिने होइन बल्ल बल्ल बना बढी होइन त्यही त ल रामदा छुटेला नि फेरि रामदाई छुटिहाल्यो कि ल जिउरो पड्काउँदै कता हिँडेको तरुणहरूलाई यसरी मलाई सरी ब्लुबेरी ब्ल्याकबेरी कहाँ छ ब्लुबेरी गयो एउटा मलाई नाटकी गयो अगाडि अहिले जोस छ नि त अहिले कस्तो मिलायो रविको जात्रा त मेरो ट्रान्सफर पनि फेरि तिज त हाम्रो पो आइरहेको छ त अलिकति बलियो मान्छे चाहिँ अगाडि फेसिङ बसौँ होइन नेक्स्ट मान्छे चाहिँ विनोद सर तपाईँ अगाडि बस्नुपर्छ है मान्छे हो कि मोटो मान्छे हो यसरी मिलाउनु पर्यो This one is for you, it's for a dog. I'll choose this one. बोलाउँछ उमेशलाई आउँछ उमेश र How did I know? Situation. ए गुड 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 हामी अब कायाकिङ गर्दैछौँ सो Who wants to go? we're so excited Yellow's a nice one. So we are at this place called Heroes Welcome Inn. Okay, so we are like 6 heroes and they welcome for kayaking. Yeah, that's good. Ramdai do you think this is a bigger one? preparing I for think so. kayaking Yes. today. Small. So So 6 heroes So- are welcomed here. 6 heroes. she's our store manager.
I'm the owner. Excuse me. Okay, sorry. Okay, so everything's right. It's great. Hey! यहाँ त घर छैन तर अलिक त गरेछ त कहाँ उता गएको उता उता ल आऊ न यता आऊ त आऊ कि हाम्रो केटाहरू यहाँ छ सिधा उता अगाडि आऊ मास्ति जानु बिस्तारै गर्नुपर्छ यस्तोमा म्युजिक चाहिँदो रहेछ मलाई है छाका छाका पार्दै साथीहरू यता आउनु कहाँ उता उता गएको मायाको बारीमा बिस्तारै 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 नजसुन नजसुन ल फेरि उता गयो फेरि त्यसरी त्यसरी आज हामी भर्मनमा काइकिङ गर्दैछौँ हाम्रो मेरो अगाडि चाहिँ रविजी हुनुहुन्छ उहाँले चाहिँ काइकिङ गरिरहनु छ अहिले म चाहिँ फोटो भिडियो खिचिरहेको छु सिधा अगाडि जाउँ भएन भएन उता गयो फेरि उता जाने हो नि त उता सिधा हो त्यसरी तिमी थाकेपछि मलाई म गर्छु फेरि तिमी चक्का लगाएर बस्ने अनि एकजनाले मात्रै गर्ने हुन्छ कि दुईजनाले गर्ने पर्दैन हो के भन्छ हरि सर र हाम्रो विनोद सर हुनुहुन्छ कहाँ आउँछ हुँदै हुँदैन नि कुरो यार के भइनछ न मुलाहरू अल्छी रहेछ यता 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 रेस गरौँ न ल रेस गर्ने हो रेस अहिले आउने बेला गरौँ न घन्टा उमेश र हाम्रो रामदाई उता काइकिङ गर्दै यता आऊ यता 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 हाम्रो यो उमेश र रामदाईको अर्को काइकिङ छोड्दो रहेछ नि होइन त्यसको लागि चिकन खाने कि पोर्क खाने चिकन तल पऱ्यो चिकन I love chicken and beer हो चार्ज हुँदो रहेछ धेरै गरम है माल डाला म के गीत लगाएको तिमीले तिमीले गीत लगाउ न गाडी खोला त्यहाँदेखि पोर्क सिधेपछि
पोर पनि खेल्नुभयो मलाई त हाल पोर खेल्नुभयो ल मलाई चाहिँ खास खान्छ खाँदैन उसले फोटो पनि खिच्ने खान्छ सर म खान्छु उसले के खाइसक्यो भने कुरा मैले बजार हल्ला सुन्छ नि त्यही भएर बढी गफी गर्ने खाएन भने खाने इन्ट्रेस्ट एउटा पोर खस्यो यार यस्तो पिटी बिलाउनु केही हुँदैन सर अनि त्यहाँ ऊ हुन्छ फोर धुलो धुलो केही हुँदैन सर केही हुँदैन होइन जरा पऱ्यो कि हुँदैन हुँदैन किनकि मैले लुकाएर गर्दा हुन्थ्यो अब मिल्दैन क्या कहाँ खस्यो अनि त्यो राम्रै पिस खस्यो माछाला के चाहिने हो त केटा पोर ओ चाख्नु पर्यो ल ल ल एउटा प्लेट ल्याउँछ बाबु यो फुजी फुजीमा निकालिदिन्छु रामसँग नि बोलाउँ अब पहिला जान्छ होइन प्लेट ल्याउनु के कचोडले ऊ त प्लेट छ नि प्लेट पुग्दैन भन्दा नि दही बजार हो क्या ल हेर नि पका बनाएको मैले यो त मिल्दैन नि त पोरमा त्यो मिल्दैन नि पोरमा मैले भनेको ससहरू भने क्या राम्रोसँग बोलाइदियो यार गोर्खान बेला ठिक छ एउटा रामसाला किन उठाइदियो एकैछिन हुन गएर एकैछिन भोलि पेट दिँदैन म चाहिँ दौडा दौड होला फेरि खाने चाहिँ दिइदिन्छ फेरि एकैछिन होला बियर चाहिँ ल्याउनुपर्छ केटा हो यही बियर ल्याउनुपर्छ यो मिठो हुन्छ घरको भाइ हो त्यही त गभर्मेन्टको ट्रायल हो नि त त्यही भएर लङ ट्रायल र वल्ल मेरो हो त रमाइलो भयो काठहरू बनाएको नि मैले बनाएको भिडियो खिचेर सी